हेलो गाइज, गुड आफ्टरनुन। आज चाहिँ मैले मुख बनाउनु है यस केएफसी है। अन्त चाहिँ बिन्सको सब्जी छ यहाँ, अन्त एग हो। अब म खाने किनकि भोक लागिरहेको छ। अन्त यहाँ चाहिँ मुसुरी दाल, यो दालहरू सबै साथीले बनाएर गएको किनकि हामी यहाँ टर्न बाई टर्न बनाउँछ नि त, त्यही भएर। KFC.
चाहिँ मैले खान सकिनँ है, पुरा ड्याममै भयो। म्याक्सिमम कतिवटा मैले 2टा लेग पिस 3टा लेग पिस त्यहाँदेखि विन्स 2टा अम्बो बहुत खायो है, त्यो भएर खान सकिनँ मैले यो चाहिँ। म बादमा खान्छु, त्यो भएर चाहिँ आजको लागि चाहिँ सरी पुरा अगायो भिडियो यति नै है। सबैजनालाई टाटा बाइ बाइ।